साह्रै ठट्टाको पारामा साह्रै गम्भीर कुरा भन्न रुचाउँछु म। किन भन्नाले गम्भीर कुरा सुन्ने फुर्सद अब छैन मान्छेलाई। किनकि मान्छे यति घायल बनिसकेको छ, यति गम्भीर बनिसकेको छ, कुरा पनि गम्भीर पर्यो भने उसको बाँच्ने आशा पनि मर्दै जान्छ। त्यसकारण कुरा गम्भीरै गर्नुपर्दा पनि टाउकुती लाई गर्नुपर्ने स्थिति छ। नत्र भने हामी आशा मरिसकेको अवस्थामा बाँचिरहेका हुन्छन् मान्छे प्राय। अतः त्यो आशालाई जगाउनको लागि शैलीले पनि काम गर्छ। त्यसकारण हामीले जुन शैली प्रयोग गर्छौँ यसलाई शैली मान्नुपर्छ। यहाँहरूले कुरो गम्भीर र शैली साह्रै हल्का, यो हाम्रो प्रस्तुतिको तरिका। त बन्धुहरू, भर्खरै मात्रै विप्र कलेजो सप्रयको ठट्यौली पारामा गम्भीर कुरा वकलेको छु। विप्र कलेजो सप्रय, विप्र भनेको बाहुनलाई भनिन्छ, ब्राह्मणलाई भनिन्छ। त्यो सम्झाउनको लागि भन्छु। विप्र माने बाहुन। एकम सत् विप्रा बहुधा वदन्ति। सत्य एउटै हुन्छ। ब्रह्मज्ञानीहरू धेरै किसिमबाट व्याख्या गर्छन् त्यसलाई। कलेजोलाई कलेजो नै सम्झनुहोस्। सप्रय सूत्र। अत विप्र कलेजो सप्रय, कलेजै सप्रेपछि राम्रै भयो, त्यसरी पनि सम्झौँ। तर सम्झाउन खोजेको कुरा यो होइन। वि भनेको विराट लक्ष्य। जसको जीवनमा विराट लक्ष्य हुँदैन त्यो मान्छे बुढो मात्रै हुन्छ, जीवन भन्ने हुँदैन। विराट लक्ष्य नहुनुको परिणाम स्वरूप यी सारा रोगहरू मान्छेले झेलिरहेका छन्। भर्खरै बिहान मात्र कक्षामा मैले चर्चा गर्दै थिएँ। यार, शरीर भनेको के हो? कार हो। कसैको घाँच छ भने ट्रक भनिदिनुहोस्। शरीर जस्ता ट्रक जस्ता शरीर हुन्छन् कसैको। कसैको यति लामो शरीर ट्रेन जस्तो हुन्छ, कसैको ट्याक्सी जस्तो हुन्छ, कसैको मिनी बस जस्तो। कल्पना गर्दै जानु। शरीर गाडी, यो गाडीमा गडबड आइरहन्छ। तर गाडीलाई गडबड पार्ने काम ड्राइभरको हो। ड्राइभरको हो त रामबहादुर होइन, हरिमाया होइन, ड्राइभर हो म। मेरो तनमा रोग लागेको छ भने, शरीरमा रोग लागेको छ भने म रोग उपचार गर्न जान्छु। शरीरमा एउटा रोग टालटुल गरेर आउँछु, फेरि अर्को सुरु गर्छु। किन भन्नाले रोग शरीरमा लाग्छ, देखा पर्छ। तर यो रोग लगाउने काम चाहिँ शरीरले गरेको होइन। ऊ दोषी छैन, ऊ निर्दोष, ऊ 100% निर्दोष। लगाउने काम मन मोराले नै गरेको। यो मनले रोग ल्याउने काम गर्छ। मन ड्राइभर नचाहिने ठाउँमा लगेर ठकाइदिन्छ शरीरलाई, अनि रोग लाग्छ। शरीरलाई उपचार बोल्छ। उपचार त शरीरलाई दिने होइन, मनलाई दिनु पर्थ्यो। जस्तै एउटा गाडीले ड्याङ्गै ठोकाएर एउटा मान्छेलाई मार्यो, अब के गाडीलाई जेलमा हालिन्छ? जेल गाडी जाँदैन, ड्राइभर जान्छ। कति बुद्धिमान छ तपाईँ कल्पना गर्नुहोस्। यस्तो पनि देश छ संसारमा, ड्याङ्ग ड्राइभरले मान्छेलाई किचायो भने गाडीलाई जेलमा हालिदिन्छ, ड्राइभर मुक्त। यस्तो पनि हुन्छ? यस्तो त कहीँ पनि देश छ। यादर्थ छ। किन भन्नाले सबैलाई थाहा छ कि दोष गाडीको हुँदैन, दोष ड्राइभरको हुन्छ। त्यसकारण ड्राइभरलाई कजाउने, गाडीलाई होइन। गाडीमा तोडफोड छ भने मर्मत गर्ने, तर जेल हालिँदैन उसलाई। ऊ जेल जाँदैन। दुर्भाग्यवश यो कुरा हामी बुझ्दैनौँ। सौभाग्यवश अब बुझ्न सक्छौँ। बुझ्दैनौँ, भइरहेको गइसकेको कुरा बुझ्न सक्छौँ। यो अहिलेको कुरा
कि यार मलाई यहाँ चाहिँ फोका आइरहेछ, पोका। अरे बोका जस्तो के गराइरहनु भयो, यहाँ पोका आउनु, अब ड्राइभर कहाँ डाक्टर कहाँ गएर चिर्नु, त्यसलाई निको पारेर आउनु, फेरि यता पोकाको तयारी पार्नु। अनुभवीहरू हाँसेर सही थप्छन्। नाकमा मासु पलाएर साइनोसाइटिस भइरहेछ, गाँठो साइनोसाइटिस भर्न। अब म डाक्टर कहाँ जान्छु, त्यहाँ मासु काटकुट गरेर निकालिदिन्छु, केही दिनको लागि आराम, त्यसपछिको मासु यता आउँदैन, यताबाट आउँछ। मोर जान्छ, त्यहाँबाट नहोला, यताबाट। त्यो मासु यहाँबाट काटेको मासु यहाँबाट आउन सक्छ, अथवा मासु आएन, ढाड दुख्न थाल्यो। ढाडको लागि फेरि डाक्टर कहाँ गएँ, पेन किलर दिनुभयो, खाएँ। अब ढाड दुख्दैन, मलाई थकान लाग्छ, चल्नै मन लाग्छ, फ्याटिक सिन्ड्रोम। साह्रै थकान लाग्छ, केही गरेर हातै उठाउन मन लाग्दैन। सबै अरूले गरिदिए धन्य हुने थिए जस्तो लाग्छ। यो जम्मै मान्छेले गरेको गल्ती कहाँनिर छ भने उनलाई नाकमा मासु पलाउनुको कारण उसको नाकको दोष छैन के, उसको मनको दोष, उसको दिमागको दोष। दिमागलाई करेक्सन नगर्ने, नाकको मासु काट, अनि मासु त जान्छ, दुखाइले छोड्दैन। किन भन्नाले नाकमा मासु पलाउने प्रक्रिया सुरु भयो भने दुखाइ पनि सुरु हुन्छ। दुखाइको प्रक्रिया सुरु भयो भने थकाइको प्रक्रिया पनि सुरु हुन्छ। गर्ने के भन्नुस्? अर्थ निवर्थ गोविन्द गाई, टाउको दुखे औषधि नाइटालाई भनेको त्यही। दुखेको टाउकै भयो, औषध चाहिँ नाइटा। मानु नाइटै दोषी हो, त्यसकारण हामी नाइटो देखाएर हिँड्छौँ अचेल। दोषीलाई कारवाही गरेको होला। Can you imagine it? ये नकल त चल्छ नि। खैर हाम्रो समस्या के भयो भने समस्या मनमा उब्जिन्छ, त्यो मनको उपचारमा जाँदैनौँ हामी तनको उपचारमा जान्छौँ। यसको मतलब तनको उपचारमा जाँदै नजान्नु भनेको चाहिँ होइन। गाडी ठोकेर कचाककुचुक परेको छ भने गाडीलाई पनि त लग्नु पर्यो नि, कारखानामा गराजमा केही मर्मत त गर्नु पर्यो। तर यो कचाककुचुक गाडी आफैले पारेको होइन, ड्राइभर साहबलाई सोध्नुहोस्, त्यो ड्राइभरको काम हो। के तपाईँलाई लाग्छ गाडी आफै चाहिँ उनलाई चाहिँ बोर लाग्यो त्यहाँ गएर ठोकियो? त्यो त होइन। हामी मात्रै बोर लगाएपछि कोसँग ठोकिन्छ थाहा नै छैन, यो हाम्रो काम हो। त्यसकारण गाडी गएर ठोकिनुको परिणाम गाडीले भोग्नु पर्दैन, हुँदैन पनि, ड्राइभरले नै भोग्नु। कज इज ड्राइभर एन्ड इफेक्ट एपियर्स राइट अन द कार। ड्राइभर चाहिँ कज भयो, त्यसको इफेक्ट कहाँ देखिन्छ? कारमा देखिन्छ। त्यसकारण हामीले गरेको सारा बदमासी बेइमानी जिन्दगीभरका कहाँ देखिन्छ? शरीरमा देखिन्छ। यहाँ फोकाइरहेछ मोरा, के गडबड गरिछ, यहाँ ढाड दुखिरहेछ, दाल में कुछ का पत्थरी जमेछ, गडबड भएछ, गडबड छ झाला, गडबड झाला भन्छ कि मराठीमा, गडबड झाला, गोलमाल भएछ। हाम्रो घर घरमा रोग छ होइन? होइन, मन मनमा रोग छ। घर घरमा रोग त त्यसको इफेक्ट, शरीरमा रोग त इफेक्ट, कज इज द माइन्ड। त्यसकारण हामी एउटा रोगलाई करेक्सन गर्न नपाउँदै अर्को रोग सुरु भइहाल्छ। किन भन्नाले त्यो शरीर त बिचरा उनले केही गरेकै छैन, ठिकै गरिरहेछ उसले सबै।
सारा गडबड मनले गरिरहेछ। पछिल्लो समयमा एउटा अद्भुत रिपोर्ट प्रस्तुत भएको छ। वैज्ञानिकहरूले एउटा अद्भुत कुरा के पत्ता लगायो भने 40 वर्ष नागेपछि मान्छेलाई एउटा अद्भुत रोग देखा पर्न थाल्छ। 40 भएकाहरू अलर्ट पोजिसनमा बस्नुहुन्छ। एल्जाइमर्स तुलनात्मक रूपमा यो नयाँ रोग हो नेपालमा। हामीले भर्खर एल्जाइमर्स कतिले त भर्खर सुन्यो होला। त्यो एल्जाइमर्स भएपछि फेरि यो पनि बुझ्दैन। एल्जाइमर्स भन्ने रोग यस्तो जसमा कम्प्लिट मेमोरी वाइप आउट, के पनि सम्झना हुँदा हुँदा त्यो परिपक्व हुँदै गयो भने श्रीमानले श्रीमतीलाई चिन्न छोडिदिन्छ। हुन त रमाइलो होला है, यत्रो झगडा भएको सबै बिर्सियो। तर बिर्सिएर रमाइलो हुँदैन, डर लाग्छ उसलाई। यो को मान्छे मेरो अगाडि उभिरहेछ, श्रीमान आइरहेछ, को मान आइरहेछ थाहा नै छैन। श्रीमान हो कि हलमान हो कि पलमान। उसलाई थाहा हुँदैन। यहाँ रिकर्ड, ब्रेनका रिकर्डहरू स्क्रैच भयो। क्यासेटमा स्क्रैच हुँदा हुन्छ नि। अनि मेमोरी स्क्रैच भएपछि यस्तै हुन्छ। त्यसकारण 40 वर्षपछि अहिले संसारमा महामारीको रूपमा देखिएको एउटा नौलो अर्को रोग एल्जाइमर्स। तपाईँ 40 मा हुनुहुन्छ भने अलर्ट पोइन्टमा हुनुहुन्छ, खतरा छ। कसैलाई पनि हुन सक्छ 40 वर्षमा। र त्यो मेमोरी वाइप आउट भयो भने यो कसको घर थाहा नै हुँदैन, लालफुर्जा आफैसँग हुन्छ। सोध्नु बेर छैन कसले बनाएको। यो साह्रै छिपिसकेपछि यस्तै हालत हुन्छ। छिप्न अगाडि कस्तो हालत हुन्छ भन्नाले जहिले पनि पुरानै ठाउँ मात्रै जान मन लाग्ने, नौलो ठाउँमा मनै नजाने, फिटिकै नौलोसँग लिङ्क नगर्ने, पुरानो। जस्तै तपाईँ अर्घाखाँचीबाट बसाइ सर्दै काठमाडौँ आइरहनु भएको छ भने बुवालाई काठमाडौँ फिटिकै सुट नहुने, जुरुको उठ्यो अर्घाखाँची जाने। किन भन्नाले उनलाई सबै अपरिचित, उसले ब्रेनले लिङ्कै गरेन। त्यो पुरानो अलिअलि बाँकी छ अझै। विशेष गरी 40 नागेकाहरूको हालत त्यस्तै हुन्छ। जुरुको उठ्छ, पुरानो घरमा जानुहुन्छ, त्यहाँ कोही छैन बाबा, कहाँ मान्नु। उनले के भन्छ, यहाँ कोही छैन भन्छ। किन भन्नाले हाम्रो ब्रेनलाई त थाहा छ त्यहाँ कोही छैन, सबै छोडेर आयो। तर उनको ब्रेनमा त्यो रिकर्ड गइसक्यो, स्क्रैच भइसक्यो। उनले के भन्छ, त्यही जान्छ, यहाँ कोही छैन मेरो भन्छ। किन भन्नाले यहाँको कुरा रिकर्ड हुन सकेन, त्यहाँको पुरानो रिकर्ड अलिअलि बाँकी छ। साह्रै छिपिएको अवस्थामा त्यो पनि जान्छ फेरि। त्यो रोग मलाई लाग्छ यो एड्स भन्दा खतरनाक छ। किन भन्नाले एड्समा त खुरुको मर्ने हो, के ठुलो कुरा हो। यो जिउँदै मर्ने हुन्छ। यसरी खुरुको मर्न दिँदैन यसले, मुर्दा टुलले बचाइराख्छ। सो एड्स इज फार बेटर देन एल्जाइमर्स। छिपिसकेपछि है, सुरुमा होइन। कोही नचिन्ने डर मात्रै लाग्ने। यो पनि कुरो भएर गाँठो फुकाउनै पर्छ। यो रोग अहिले विकसित मुलुकमा म्याक्सिमम देखिन थालेको छ। नेपालमा सुरु भइसकेको छ। अमेरिका सबै कुरा युरोपको नकल गर्ने, अमेरिकाको नकल गर्ने चलन छ। रोग पनि नकल हुन थाल्छ। धेरैलाई सुरु भइसकेको छ। अनि 40 नागेका सबैलाई खतरा छ। 40 भन्दा अगाडि चिन्ता गर्नु पर्दैन। तपाईले त्यो रोगको बारेमा किन चिन्ता गर्नु पर्दैन सामान्यतया। तर 40 नागेपछि यसले छोड्छ छोड्दैन थाहा हुँदैन। अब एउटा रमाइलो कुरा भनिदिनु, हाम्रो यो मस्तिष्कमा मेलियन सीड भन्ने एउटा चिल्लो पदार्थ भनिन्छ मस्तिष्क, मेलियन सीड। त्यो चिल्लो पदार्थ बस्ने ठाउँ मस्तिष्कमा कोष हुन्छ, न्युरोन, न्युरोनमा धागाहरू हुन्छन्, डेन्ड्राइट्स,
डेन्ड्राइट्स यस्तो धागोमा गएर त्यो बोसो यसरी च्याप्प जान्छ। यसलाई यसरी नै बुझ्नु, यो चाहिँ धागो भयो मस्तिष्कको कोषको धागो, अनि हामीले खाएको खानाबाट बन्ने एक प्रकारको बोसो यहाँ गएर जान्छ यसरी। यो बोसोलाई मेलियन सिड भनिन्छ। हो मेलियन सिड। यो मेलियन सिड भनेको यो धागोमा यसरी जमिरहेको हुन्छ, जसरी हामी कपालमा चुल्ठो बाँध्छौँ, यो चुल्ठै हो एक प्रकार। बुझ्यो? अब हामीले जे कुरा सिक्छौँ नयाँ कुराहरू, त्यो रेकर्ड हुने ठाउँ हो त्यो। याद राख्नुहोस् यसलाई। आजबाट कम्प्युटर सिक्नु भयो भने कम्प्युटर गाह्रो हुन्छ तपाईँलाई सुरुमा, 2-4 दिनपछि अलिअलि बुझे जस्तो हुन्छ। लामो सिक्दै गएपछि कम्फर्टेबल हुन्छ, इजी हुन्छ, सजिलो हुन्छ, फ्रेन्डली हुन्छ कम्प्युटर। किन त भन्नाले त्यतिन्जेल मेलियन सिड डेभलप भइसकेको हुन्छ। नयाँ रेकर्ड, एक किसिमबाट तपाईँको नयाँ रेकर्ड गर्ने ठाउँ भयो। सुरुमा थिएन त्यो, अब बन्यो त्यो रेकर्ड भयो, याद गरिरहनु भएको छ। अब सुन्नुहोस्, त्यसपछि 40 नाग्छ हाम्रो उमेर। त्यतिन्जेल कम्तीमा 2 बच्चा, बढीमा 5, 6, 7 बच्चा जन्माउँछन्। जन्माउनेहरूले, नजन्माउनेले त के जन्माउँदो होला। कमसेकम 2 सन्तानका हामी बाउआमा भइसक्छौँ 40 को सेरोफेर। अनि जिन्दगी एउटा ढाँचामा ढलिसकेको हुन्छ। एक किसिमबाट मेकानाइज्ड भइसकेको हुन्छ। घरबाट अफिस, अफिसबाट घर, त्यहाँभन्दा बाहिर संसार छ कि छैन थाहा नै छैन। दुकानबाट घर, घरबाट दुकान, दुकान से मकान, मकान से दुकान। जिंदगी का क्या ठिकाना, ट्र्याप बस्यो त्यो। म सोझो मान्छे, सरल नागरिक, त्यसकारण घर जान्छु, अनि त्यसपछि सरासर अफिस जान्छु या पसल जान्छु या कारखाना जान्छु, अनि फेरि घर फर्कन्छु। क्या यार, जिन्दगी गजबको होइन? हुइका कारखाना, अफिस, हुइका ब्याक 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 घर। यस्तो जिन्दगी। यसलाई के भन्छ? के भयो? ठिकीचौँ। जिन्दगी ठिकीचौँ हो। यो ठिकीचौँ भनेको तपाईको हाम्रो जिन्दगीको लागि सबभन्दा खतरनाक शैली हो। द मोस्ट डेन्जरस लाइफस्टाइल। I've declared it. मैले यहाँलाई खुलाएको छु। सबभन्दा डेन्जरस लाइफस्टाइल भनेको 40 पछि ठिकीचौँ लाइफस्टाइल, ठिकीचौँ शैली। यसले के गरिदिन्छ त भन्नाले घरबाट अफिस, अफिसबाट घर, या घरबाट व्यवसाय, व्यवसायबाट घर। यसो गर्दाखेरि उनले नयाँ कुरा केही सिक्दैन, पुरानो नै जारी रहन्छ। पुरानै छोरा, पुरानै छोरी, पुरानै श्रीमती, पुरानै श्रीमान, पुरानै घर, जागिर पनि त्यही, स्टाफ पनि त्यही, लगभग अलिअलि चेन्ज होला 5%। ठुलो कुरा भएन, सबै कुरा उही हुन्छ। सबै कुरा उही भएपछि अब तपाईले अघि जम्मा गर्नु भएको मेलियन सिड, त्यसको काम छैन। अब त्यहाँ बिस्तार बिस्तार मेलियन सिड चढ्न थाल्छ, रास हुन थाल्छ। र त्यो मेलियन सिड रास हुनुको परिणाम एल्जाइमर्स हुन्छ। Can you imagine? भनाइको मतलब फेरि पनि मैले भन्न चाहन्छु, तपाईले 40 अघिसम्म सिकेका कुरा दिनदिनै सिकिन्छ, नयाँ नयाँ ट्रेनिङ लिन्छ, नयाँ नयाँ जोस र जाँगर आउँछ, नयाँ नयाँ ठाउँमा गइन्छ, नयाँ नयाँ अभ्यास र प्रयोग गरिन्छ, लर्निङ चाहिँ कन्टिन्युएसन हुन्छ। त्यतिन्जेलसम्म यो कपाल, कसको कपाल? डेन्ड्राइट्सको कपालमा गएर मेलियन सिड बन्छ, र यो बनुन्जेल तपाईको मेमोरी ठिक छ। यो बनुन्जेल यु आर अल राइट। हेर्नुहोस् है, यसले तपाईलाई चाहिँ पर्फेक्ट बनाएको छ यो बनुन्जेल। तर 40 को हाराहारीमा मान्छेले सिक्न जम्मै छोड्दिन्छ। किन भन्दा अब सिक्नु पर्दैन भन्दा स्वास्नी आइसक्यो, के को सिक्नु? पहिला पो लभ लेटर लेख्न सिक्छ उसले, लोकसेवामा पास गर्न जाँच्दिन सिक्छ उसले, देश विदेश जान चाहिँ टोफल दिन सिक्छ उसले। सिक्नै सिक्नु। 40 पछि नसिक्नै नसिक्नु। Can you imagine?
अनि जबबाट सिक्न छोडिदिनु भयो तपाईँ बुढा हुन सुरु भयो। द मोमेन्ट तपाईँले सिक्न छोड्नु भयो तपाईँ बुढा हुनुभयो। भनेको के, डेन्ड्राइट्समा रहने मेलियन सिड अब पग्लिन थाल्छ, किनकि उसको काम छैन। त्यसको कामै के त भन्नाले सिक्दै जाँदा जम्दै जाने, सिक्दै जाँदा जम्दै जाने उसको काम थियो। त्यो सिमेन्ट लाउनु भएको छ नि तपाईँले, एक किसिमबाट सिमेन्ट हो त्यो वालको। थप्दै गयो भने पो सिमेन्ट झर्दै जान्छ, थप्दै जान्छ, झर्दै जान्छ, हुन्छ। नयाँ कुरा केही सिकेकै होइन। पुराना घर देख्नु भएको छ, राणा पिडिएको घर, बज्रहरू फुट्किएर घ्याँ गरेका खण्डहरू हुन्छ नि। घर कस्तो त भन्नाले शानदारको घर थियो पहिला, अहिले हाम्रो जीवन पनि त्यस्तै हो। राणा पिडिएको पुराना घर, खण्डहर, त्यस्तो काल छ। 40 पछि हामी यस्तरी नराम्ररी बज्रिन्छौँ। अनि यो मैले तपाईलाई प्रस्तुत गरेको एउटा रोगको नमुना मात्रै हो, एल्जाइमर्स। यो एल्जाइमर्स मात्रैको त कुरा होइन, फेरि सवाल थुप्रै रोगको छ। तर यहाँ मैले लिङ्क गर्न खोजेको कुरालाई बुझ्नुस्। मलाई एल्जाइमर रोग लाग्यो भने म कहाँ जान्छु? डाक्टर कहाँ जान्छु? अब खुसीको कुरा सुन्नुस्, संसारको कुनै पनि डाक्टरले एल्जाइमर्सलाई ठिक पार्न सक्दैन। किन खुसीको कुरा भन्नाले यस्तो चीजमा फस्नु भन्दा कन्टिन्युअस लर्निङलाई जारी राख्नु, यो खुसीकै कुरा हो। वार्निङ, इफ यु डोन्ट लर्न यु विल किल योरसेल्फ। मैले तपाईलाई अघि भने नि, तपाईलाई रोग लाग्नुको कारण तपाईलाई के लाग्छ त भन्नाले मलाई रोग लाग्यो, अब किन रोग लागेको होला, खै अब खानामा गडबड भयो कि, खै वातावरणमा गडबड भयो कि, खै परिवारमा गडबड भयो कि, के लाग्छ नि? केही पनि होइन, दिमागमा गडबड भयो। या दिमाग खराब भएछ। खराब दिमागले खराब कुरा सोच्छ। अब खराब कुरा भनेको बडो जटिल कुरा। तपाईलाई लाग्छ नि मैले असली कुरा सोचिरहेको छु, अहिले 10 बजे अफिस पुग्नु छ, असल कुरै हो नि यो। यही खराब कुरा भयो। किन भन्नाले अफिस टु घर, घर टु अफिस, that should not be lifestyle. Can you imagine? अब बडो जटिल मोडमा आएन हामीहरू। यसको मतलब अफिस नगर्नु अर्थ नलाउनुस्। अफिस नगरेकाहरू खुसी भएका छन्। यत्रोबाट मैले चाहिँ जाँचमा फेल भएको राम्रै भयो। जागिर पाएको भए, जागिर पाएकाहरू डराएर बस्छन्। That's not the point. तपाईँ अफिस जानुस् नजानुस् ठुलो कुरा भएन। नयाँ कुरा सिक्ने काम जारी छ कि छैन, द्याट्स द पोइन्ट। यसको मतलब चाहिँ अब अफिस जाँदैमा, दोकान जाँदैमा, मकान जाँदैमा सिद्धिने त होइन। सिद्धिने पोइन्ट कहाँबाट आउँछ? हाम्रो मेमोरी, जहाँबाट हामीले सिक्न छोड्छौँ। सिक्नु छोड्यो कि सिद्धिन थाल्छ? सिक्न छोड्नु अर्थात् सिद्धिन थाल्नु। जब हामी सिक्न छोड्छौँ हामी सिद्धिन थाल्छौँ। त्यसकारण शरीर कार मात्रै हो, यसमा लागेका सबै रोगको कारण मन। भन्नुको मतलब यो, किन भन्नाले नसिक्ने काम त मनले गरेको होइन, शरीरले त नगरेको, शरीरले गरेको त होइन। मैले अहिलेसम्म जति सिकेँ त्यहाँभन्दा बेसी किन अहिले सिक्न, नयाँ कुरा सिक्न छोड्दिएँ? मेरै मनको कारणले होइन। म अल्छी माने, मेरो मनले नयाँ कुरा सिक्न चाहँदै चाहे, मान्दै माने। म त पुरानो कुरालाई म्यानेजमा लागेँ कि, छोराछोरी बनाइसकेँ, पुरानै घर छ, त्यहाँ पर्दा लगाइदिउँ, रङ लगाइदिउँ, अनि दिमागमा रङ लाउनु पर्दैन। दिमाग पनि त पुरानो पर्छ। त्यसैले यहाँनिर हामीले सिरियसली बुझ्नुपर्ने कुरो, हामी के गर्छौँ त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हामी कसरी गर्छौँ। एम आई लर्निङ कन्टिन्युअसली? भन्नु तपाईँ एउटा अफिसमा हुनुहुन्छ या दोकानमा हुनुहुन्छ या कतै पनि, के त्यो जबमा च्यालेन्ज छ? यदि च्यालेन्ज छैन भने त्यो जबलाई चाहिँ फुटबल हाने हुन्छ। च्यालेन्ज नभएको जबले तपाईँलाई बुढा बनाइदिन्छ। याद राख्नुहोस् यो कुरा।
किन भन्नाले च्यालेन्ज भएन भने न डेन्ड्राइट्स नयाँ जन्मिन्छ न मेलिन सिडको काम लाग्छ। ठिकै छ यार सबै, यसको मतलब ठिक छैन। कस्तो चलिरहेछ दुकान? ठिकै छ, चलिरहेछ, धानी रहेछ, होइन, सिद्धिँदै हुनुहुन्छ तपाईँ। ठिकै छ मतलब केही पनि ठिक छैन, याद राख्नुहोस्। तपाईँले त के भन्नु, कस्तो छ? वा गजब छ भन्नुपर्ने। यदि तपाईँको कस्तो छ भन्दाखेरि के छ यार हालखबर, बाँचिया छ, ल अब यो 2-4 दिनमै मसानमा पुग्ने भयो। यसलाई मसानी डायलग भनिन्छ। त्यसकारण तपाईँको लाइफमा फेरि पनि प्रश्न यही हो, कस्तो छ तपाईँलाई? ठिकै छ, होइन, सबै खत्तम छ यस्तोमा। अहिले त ठिकै छ, अब सबै खत्तमको सिन आउँदैछ, किनकि संसार परिवर्तनशील छ। त्यसैले फेरि पनि यो प्रश्न, हाउ आर यु भन्दाखेरि कस्तो चलिरहेछ यार? हो गजब चलिरहेछ, आहा जिन्दगी त यो को। यदि यो जवाब छ भने बधाई छ, तपाईँलाई कुनै पनि रोगले हमला गरेर ताकत हुँदैन, तपाईँलाई कुनै पनि समस्याले हमला गर्ने ताकत हुँदैन। याद राख्नुहोस्, तपाईँले अस्पतालमा गएर बिल तिर्नु आवश्यक हुँदैन। सामान्य कुरा गरे अब बात छोडेर तपाईँलाई कुनै पनि पिनास, कुनै पनि क्यान्सर, कुनै पनि त्यस्तो खतरा रोग अहिले तुरुन्तै हमला गर्दैन होला। 90 वर्षमा लाग्ला, त्यो आफ्नो ठाउँमा छ, 80 मा लाग्ला, आफ्नो ठाउँमा छ। तर यो 40 मा नो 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 आउनै सक्दैन। यो 40 मा रोग, अझ 35 मा, 30 मा, 20 मा बाल फुलाइसक्नु भयो तपाईँ, कमाल है यार। 20 मा बाल फुलिसक्यो, 40 मा हाल फुल्छ, अनि बाँच्ने साल फुल्छ छिटै। यो के भएको त भन्नाले यो वातावरणको कारण कम, परिवेशको कारण कम, परिस्थितिको कारण कम, मनस्थितिको कारण बढ्यो। यसलाई बुझ्नुहोस्। हामी त के चाहन्छौँ भन्नाले छोराले पास गरून्, कमाउन्, राम्ररी जिन्दगी गुजारौँ। इम्पोसिबल। यो प्रकृतिको नियम विरोध हो, यो विधि विधानको विरोध हो। दुर्लभ लाल सिंह भन्ने एकजना लेखक हुनुहुन्छ, उनी बित्नु भयो, तपाईँहरू हाँस्नु पर्दैन। उहाँ बितिसक्नु भयो, उनी बिते, मौसम बितिस्यो। दुर्लभ लाल सिंह अहिले दुर्लभ भइसक्नु भयो। झुलभित्रको मान्छे भन्ने उहाँको एउटा लघु कथा सङ्ग्रह छ, झुलभित्रको मान्छे। त्यसमा एउटा कथा झलझली याद आइरहेको छ। एउटा माछा नदीको धार जब बगिरहेछ त्यसको उल्टो बग्न ट्राई गर्दै थियो। अब सबै जहाँ जहाँ नदीको धार बग्यो त्यहाँ त खुइ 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 जान्थ्यो। ऊ माछा कस्तो ख्याल परेछ भन्नाले, होइन म नदीले जहाँ जहाँ लग्यो त्यहाँ त्यहाँ म जान्छु र जान्न, म त मेरो मर्जीमा बाँच्छु, म त्यसको विरोधमा जान्छु भनेर नदीको धाराको विरोधमा सङ्घर्ष गर्दै थियो। गर्दा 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 कति गर्ने, नदीको धाराको विरोधमा त माछाले सङ्घर्ष गर्न सक्दैन, किनकि नदीबाटै जन्मेको, जहाँबाट जन्मे त्यहाँको विरोधमा त उसले सङ्घर्ष गर्न सक्दैन। अनि नदीको धारले त्यसलाई बगाउनु खोज्यो, ऊ मुस्किलले बगाउनु खोज्यो, ऊ ठेक्न खोज्छ। त्यसो गर्दा गर्दा थकित भएर मर्छ। किन भन्नाले यो कति ठेक्ने उसले, नदीसँग त ऊ सङ्घर्ष गर्न सक्दैन, मर्छ। मरिसकेपछि नदीले उसलाई आफ्नो धारमा मिलाएर बगायो। भनाइको मतलब के त भने, यो कथाको सन्देश के त भने, हामी विधि विधानको विरोधमा लाग्न सक्दैनौँ। विधि विधान, देशको संविधानको कुरा गरेको होइन मैले, देशको संविधानको विरोधमा लाग्न पनि सक्दैनौँ हामी, लाग्यो भने गोली आउँछ। त्यसकारण जसरी देशको संविधानको विरोध गर्न सकिँदैन, त्यस्तै त्योभन्दा लाख करोड गुणा शक्तिशाली हुन्छ विधि विधान। त्यो बाबुहरूलाई त्यहाँ नबस्नु भन्थ्यो, त्यहाँबाट खस्यो भने फेरि विधि विधानले देखाउँछ। किनभने विधि विधान त्यही हो, खस्यो भने खुट्टा भाँच्दिन्छ।
विधि विधानको विरोधमा हामी जान सक्दैनौँ, यसलाई बुझ्नुहोस्। अब विधि विधान के त भन्नाले विधि विधान जसलाई हाम्रो हजारौं वर्षदेखि धर्म भन्ने गरी त्यसलाई नै धर्म भनेको। अरूले त तपाईँलाई विधि विधान बताउँदैन, त्यो त धर्म पुरुषहरूले बताउने हो, धर्मज्ञहरूले बताउने हो। अहिले आएर धर्मको पनि परिभाषा बदल्यो। सम्प्रदाय भयो, हिन्दू, बौद्ध, जैन, सिख, यिनीहरू त सम्प्रदायको नाम। हिन्दू, बौद्ध, जैन, सिख यो जम्मै धर्म होइन, सम्प्रदाय। धर्म त विधि विधान, जो न हिन्दू हुन्छ न बौद्ध। त्यसकारण शास्त्रमा के भनेको छ भने धर्मो रक्षति रक्षतः, धर्मो रक्षति रक्षतः, अर्थात् जसले धर्मलाई रक्षा गर्छ उसलाई मात्र धर्मले पनि रक्षा गर्छ। अब यो धर्म के हिन्दूले होइन, बौद्धले होइन, जैन, सिख, मुसलमान होइन। यो धर्म भनेको विधिको विधान। र धेरै विधि विधान मध्ये गर्दैछु धर्म रक्षति रक्षत। अब धर्म के त भन्नाले विधिको, परमात्माको, सृष्टिको विधान पत्ता लगाउनु। देशको संविधान जति खाँचो छ त्योभन्दा बेसी खाँचो छ विधिको विधान। हामी देशको संविधानलाई सर्वोपरि ठान्छौँ। जुन देशमा संविधान कमजोर हुन्छ त्यो देशमा शासन प्रणाली कमजोर हुन्छ र जनता त्योभन्दा कमजोर हुन्छ। त्यस्तै जुन मान्छेमा विधि विधानको कुनै पनि आभास हुँदैन त्यो मान्छे जति अभागी मान्छे, त्यो मान्छे जस्तो पीडित मान्छे धरतीमा कोही हुनै सक्दैन। किन भन्नाले उसलाई विधि विधान थाहा छ। त्यसकारण देशको संविधानको जुन सर्वोच्चता हामीलाई थाहा छ त्योभन्दा ठुलो सर्वोच्चता हुन्छ विधिको विधान। र त्यही विधि विधान अन्तर्गत हामीले कुरा गरिरहेका छौँ कि विधि विधान यो छ कि यदि हामी स्वस्थ बन्नु छ भने सतत नयाँ नयाँ कुरा सिक्नुपर्छ। किन भन्नाले सिकेपछि मेलेन सिट बढ्दै जान्छ। मेलेन सिट बढ्दै गएपछि मेलेन सिट जबसम्म रहन्छ तबसम्म तपाईँलाई एल्जाइमर्स रोग लाग्दैन। त्यसैले ती मान्छेलाई नै एल्जाइमर्स रोग लागेको देखियो जो मान्छेहरूले सिक्न छोड्यो। जागिर खाएपछि त सिक्न किन पर्यो भन्ने हुन्छ नि, बिहे गरेपछि सिक्न किन पर्यो, सबै कुरा ठिक छ, सिक्न किन पर्यो, हाम्रो डायलग त्यही हुन्छ, सिक्न किन पर्यो भन्ने यो डायलगको कारणले गर्दा अनि मोज गर्नमा जान्छ मान्छे। अब सिक्न किन पर्यो, मोज गरौँ। यही मोजको परिणामस्वरूप सारा रोगहरू हुन्छ। त्यसकारण मैले अघि नै भने यहाँहरूलाई यदि हामीलाई स्वस्थ रहनु छ भने खाना ठिक पारेर मात्रै पनि हुँदैन, चुरोट छोडेर हुँदैन, व्यायाम गरेर हुँदैन। यो त सामान्य कुरा भयो। मूल कुरा भनेको रोगको कारण भनेको हाम्रो मन हो र यो मनले विधिको विधान बुझ्दै जानुपर्छ। त्यो धेरै विधि विधान मध्ये एउटा बुँदाको चर्चा गर्दैछौँ, कन्टिन्युअस लर्निङ। हामीले सतत रूपमा सिक्ने जारी राख्यो भने हामीलाई सितिमिति रोग लाग्दैन। यो धेरै विधि विधान मध्ये यसको मतलब यो होइन कि कन्टिन्युअस सिक्ने मान्छेलाई कुनै रोगै लाग्दैन भनेको होइन। यो त एउटा विधानको एउटा बुँदाको कुरा गर्दैछु म। त्यस्ता थुप्रै बुँदाहरू छन्। अहिलेलाई हामीले एउटा बुँदामाथि चर्चा गरिरहेका छौँ। त्यसैले मान्छे बुढो वैसले हुँदैन, मान्छे बुढो सिक्न छोडेपछि हुन्छ। चाहे तपाईँको उमेर 4 वर्षको हो या 40 को, 8 वर्षको होस् या 80 को, जुन दिनमा सिक्न छोडियो त्यो दिनमा दिमाग बुढा हुन्छ र जुन दिनमा दिमाग बुढा हुन्छ त्यो दिनबाट रोग लाग्न सुरु हुन्छ। त्यसकारण अहिलेको हाम्रो सूत्र विप्र कलेजो सप्रय, बी भनेको विराट लक्ष्य चाहियो जीवन। यदि विराट लक्ष्य जीवनमा जोडिएन भने मान्छेले सिक्दा पनि सिक्दैन, सिक्नै छोडिदिन्छ उसले। तपाईँलाई स्वस्थ बनाउनको लागि विराट लक्ष्य चाहिन्छ र जुन दिनमा विराट लक्ष्य हासिल हुन्छ त्यो बेला अर्को लक्ष्य बनाउनु पर्ने हुन्छ। उदाहरणको लागि मोहम्मद अलीको कुरा गर्न चाहन्छु म। कुनै बेला एउटा साह्रै गरिब दरिद्र जीवन बिताइरहेका, गरिब परिवारमा जन्मेका मोहम्मद अली सबैले चिनेको मुक्केबाज, गरिबीकै कारणले गर्दा साह्रै
थुप्रै अवसरबाट चुक्नु परेका मोहम्मद अली, तर सानै उमेरदेखि उसको एउटा सपना थियो। त्यो सपना विश्वविख्यात बन्ने सपना, त्यो सपना बक्सिङको माध्यमबाट ख्याति कमाउने सपना। त्यही सपनाको कारणले मोहम्मद अलीले सुरुदेखि नै उनले भने, आई एम द ग्रेटेस्ट अफ अल, म संसारको सबभन्दा महान मान्छे हुँ। हेर्नुहोस् है, किनकि ऊ महान बन्न चाहन्थे। अनि उनले नारा दिए आफूलाई, आई एम द ग्रेटेस्ट अफ अल, आई एम ग्रेटेस्ट अफ अल, म सबभन्दा महान छु, सबभन्दा शक्तिशाली छु। अब सबभन्दा महान यो त नारा भयो, यो अनुसार काम चाहिँदैन। यस्तो त हाम्रा खुस्केका 2-4 जना मान्छेलाई भेट्नुहोस्, सबैले भन्छ म सबभन्दा महान। मोहम्मद अलीले पनि त्यही भनेको, म सबभन्दा महान। तर के फरक भयो? त्यो खुस्केका मान्छेले पनि आफूलाई सबभन्दा महान ठान्छन्, मोहम्मद अलीले पनि आफूलाई महानै ठाने, नारै दिए। के फरक छ त मोहम्मद अली र यी खुस्केका मान्छेमा? एउटा कुरा मात्रै फरक छ। खुस्केका मान्छेले, खुस्कने मान्छे र खुस्केका दुवैले, खुस्कने भनेको अब खुस्किनेवाला छ भने, टु बी खुस्केट, खुस्कनेवाला र खुस्किसकेका मान्छेहरूले महान कुरा गर्छ, म महान छु, सबभन्दा महान, म जति महान मान्छे कोही पनि छैन, मेरो सबै चक्र खुलिसकेको छ, हिजै मात्र बुद्धत्व घटेको थाहा भइसकेको छ, म जति बुद्धिमान यो धरतीमा को छ भन्छ उनले। भन्नु त राम्रै कुरा हो, सुन्नु पनि पर्यो भनेपछि। खुस्केका मान्छेले त्यही भन्छन्, खुस्कने मान्छेले पनि त्यही भन्छन्। मोहम्मद अलीले पनि त्यही भनेका थिए, आई एम द ग्रेटेस्ट अफ अल, म सबभन्दा महान छु। तर यति भन्दा भन्दै पनि उनले के गरे? केबाट महान हुने? बक्सिङ खेलेर महान हुने। मान्छेलाई व्यायाम भनेको 90 मिनट म्याक्सिमम हो, 20 मिनट काफी हुन्छ, 90 मिनट म्याक्सिमम हो। त्यहाँभन्दा बेसी व्यायाम भयो भने इम्युन सिस्टम डाउन हुन्छ। तर विशेष परिस्थितिमा, विशेष अवस्थामा 4 घण्टाको व्यायाम दिइन्छ। कुन अवस्थामा? ओलम्पिकमा खेल्ने खेलाडीहरूलाई हरेक दिन 4 घण्टाको फिजिकल ट्रेनिङ दिइन्छ है, 4 घण्टा। मोहम्मद अलीको मामला बडो अद्भुत छ। उनले 4 घण्टा होइन, दिनको 6 घण्टा अभ्यास गरे। क्यान यु इमेजिन इट? 6 घण्टा अभ्यास गरेको गरे, एक्सर्साइज गरेको गरे, 6 घण्टा। किनकि उनलाई सबभन्दा महान हुनु छ। अब यहीँनिर फरक छ खुस्केको मान्छे, खुस्कने मान्छे र सप्रिने मान्छेमा। सप्रिने मान्छेले के गर्छ? महान कुरा गर्छ अनि महान काम थाल्छ। खुस्कने मान्छेले महान कुरा गर्छ अनि त्यसपछि लगत्तै उसले अर्को महान कुरा गर्न थाल्छ। अनि लास्टमा आएर पनि महानै कुरा गर्छ उसले। त्यसपछि फेरि अर्को महान कुरा थप्छ। खुस्कने तरिका यो। हामी पनि त्यस्तै छौँ कि यहाँ बडो प्रवचन सुन्छन्, गफ हाँकिन्छ, गर्ने केही पनि होइन, यसको मतलब जानेवाला छ। यहाँ बडा कुरा सुनेर बडा गफ हाँक्छन्, तर गर्ने केही होइन, सिनको भाँच्ने होइन भने तपाईँलाई चाहिँ अब कुन पागलखानामा भेटिन्छ भन्ने त्यो तरिकै त्यही हो। त्यो राजमार्ग विधि विधान बताउँदैछु नि म। विधि विधानै यही हो। विधि विधान बुझेन भने मान्छे जानुको कारण त्यही हो। ठुलो कुरा बुझ्ने, ठुलो कुरा सुन्ने, अनि काम चाहिँ सिनको नभाँच्ने, पतन हुने राजमार्ग त्यही हो। त्यसकारण ठुलो कुरा गर्ने मान्छेले ठुलो काम गरिहाल्नुपर्छ। ठुलो काम एकैचोटि गर्न सक्दैन भने धेरैचोटि गरेपछि ठुलो भइहाल्छ। ठुलो काम एकैचोटि गर्न सकिँदैन भने त्यही काम धेरैचोटि गरेपछि ठुलो भइहाल्छ। याद राख्नुहोस् यसलाई। एउटा इँटाले त घर बन्दैन, धेरै जोडेपछि घर बन्न छोड्दैन उसले। त्यसकारण मूल कुरा भनेको काम गर्नु, कर्म गर्नु हो। उनले चाहिँ म सबभन्दा महान बन्छु भन्ने योजना बनाए। त्यो योजना अनुरूप अरूले भन्दा बेसी अभ्यास गरे, नभन्दै उनी संसारको सबभन्दा महान मान्छे बनेको छ। बक्सिङको मामला किन भन्नाले उसको मामला त्यही थियो। उसको च्यालेन्ज बडो अनौठो। फिजिकल इन्टेलिजेन्स भनिन्छ बक्सिङ खेल्नलाई। मोटा घाटा मान्छे बडा सर्लक्क डान्स गर्न सक्दैन, चिटिक्क पार्न सक्दैन भन्ने अवधारणा छ। डान्स गर्नलाई बडी पनि स्लिम हुनुपर्छ भन्ने अवधारणा छ। मोहम्मद अलीले के भने, यसलाई तोड्दिन्छु यो अवधारणालाई। थोरै मान्छेलाई थाहा छ उनी डान्सर पनि हुन् भन्ने, बक्सर हुन् धेरैलाई थाहा छ।
तर उनी डान्सर पनि हुन्। किन भन्नाले उनले त्यो पनि चुनौती लिएका थिए कि मोटा शरीरले पनि डान्स गर्न मिल्छ। ल हेर मलाई, खुसी भए। मोटा शरीर पनि डान्स गर्न सक्छन्। त्यसकारण तपाईको शरीरले रोक्ने होइन तपाईलाई डान्स गर्नबाट, तपाईको मनले रोक्ने। फेरि पनि याद राख्नुहोस्, तपाईलाई रोक्ने यो धरतीमा केही छ भने तपाईको मनमा छ। कसैलाई पनि केही चिजले रोक्न सक्दैन यो धरतीमा, मात्र तपाईसँग विराट लक्ष्य छ। अनि विप्र कलेजो सप्रेमा यी भने के त भन्नाले ए मेरो विराट लक्ष्य पनि छ भन्ने इन्डिकेटर चाहिन्छ। यी भनेको त्यही इन्डिकेटर। के इन्डिकेटर? इन्डिकेटर। त्यो इन्डिकेटर हामी यता कता बनाउँछौँ। फेरि मान्छेहरू आतङ्कवादी हुन थाल्यो भने इन्डिकेटर बनाउँछौँ, हातमा चाहिँ किरेर काटेर। प्रेममा पनि दिवाना भयो भने इन्डिकेटर बनाउँछ, इन्दिरा भनेर लेखेर राख्छ। त्यो इन्डिकेटर हो। अनि बिहे गरेपछि खुर्कन जान्छ त्यो। अनि बिहे गरेपछि मन्दिरा लेखेर आउनु बेर छैन। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको त्यो विराट लक्ष्य, त्यो इन्डिकेटरले तपाईँलाई सम्झाइराख्छ ए म त यसको लागि जन्मेको, मेरो पुग्ने ठाउँ थियो। नत्र भने दायाँ बायाँ हामीलाई भुलाइदिन्छ। किन भन्नाले 5 वटा ज्ञानेन्द्रले फसाउँछ मान्छेलाई। कसैलाई आँखाले फसाउँछ, यो आँखाले लौन ननी लौन मारे अरे, आँखैले मारिदिन्छ कसैलाई। मोतीराम भट्टले लेखेका थिए घर भन्नु भारी महल न हो दरबार पो किन चाहियो, घर भन्नु भारी महल न हो दरबार पो किन चाहियो, दुई आँखी भाउ त तयार छन् तलवार पो किन चाहियो। कतिलाई तलवार चाहिँदैन, आँखी भाउले मार्छ। मोरा हुतिहार जाब आँखे भाउमा मर्नु। मान्छे मर्ने ठाउँ धेरै छन्। राजा महेन्द्रले लेखे म विभिषाको नाउँबाट, लोलाएका ती दुई नजरले हेरिदिए मलाई चाहिन्न अर्को थिए। उनलाई त के चाहिने, दरबार छँदैछ। दरबार त आइसक्यो, अब दुई नजर आउनु बाँकी छ। लोलाएका ती दुई नजरले चाहिन्न। एकातिर अर्को के लेखे, के छ र दिउँ तिमीलाई मैले कविता छोडेर। ओहो, भिखारीले लेखेको कि राजाले लेखेको कविता? राजाले भनेको। किन भन्नाले प्रेममा राज्य दिए पनि कम हुन्छ भन्ने थाहा छ उसको। त्यस्तो चिज प्रेम। त्यसकारण त मान्छे चुरुङ्ग डुब्छ त्यसमा। डुबेपछि बल्ल थाहा हुन्छ। बागमतीमा डुबेको विष्णुमतीबाट निस्कन्छ। डुब्ने ठाउँ त आफूभित्र थियो, तर कसैको आँखामा डुबेपछि अनि ठक्कर खाँदैन। यस्तो सानो आँखा पालमा चाहिँ घुस्नु खोजेपछि यार घायल भएर फर्कन्छन् मान्छे। यत्रो सानो पालमा कसरी डुब्ने? डुब्ने त आफूभित्र। त्यसैले त्यो नजर, त्यो कान, कसैलाई चाहिँ स्वरले मार्छ, कसैलाई छालाले मार्छ, कसैलाई जिब्रोले मार्छ। ओहो, मिठो मिठो खान खोज्छ। 5 फिटको शरीरलाई 5 इन्चको जिब्रोले जितिदिन्छ। चटक्क मोमो खान्छ, मिठो लाग्छ नि। 5 वटा इन्द्रियले मारिरहेको हुन्छ हामीलाई। लक्ष्य त बनाउँछ नि सबैले, तर त्यो लक्ष्यबाट किन भ्रष्ट च्युत भयौँ हामी? 5 वटा इन्द्रियले तान्दियो। त्यसकारण त्यसबाट बचाउने कसले त भन्नाले कसले? यी भनेको इन्डिकेटर। त्यसकारण चाहिँ लेखेर राखे पनि भयो, टाँसेर राखे पनि भयो। जे होस् तपाईँलाई सम्झाउने एउटा चिज छ। टोयलेटमा गयो भने त महान बनेमा झस्। त्यसकारण महान बन्ने मान्छे त गडबड गर्नु भयो अरे टोयलेटमा, गर्दैन अब। नत्र भने केही इन्डिकेटर छैन, टोयलेटमा गएर गडबड गर्न बेर्छ। किन भन्दा महान सान भन्ने बिर्सिसक्यो। भोजन कक्षमा गयो,
खानेको आधा करो, भर्खर सुनेर आएको, बिर्सिएर चाहिँ पानीको आधा करो, खानेको दुग्ना भनेर खाइरहेछ। यस्तो पनि हुन सक्छ। इन्डिकेटर किचनमा पनि के चाहियो? ए त महान बन्ने मान्छे, तेरो विराट लक्ष्य छ, ए यत्रो त खानु भएन, महान बन्ने। छोड्नै मन लाग्छ छैन, तै पनि के गर्ने, महान बन्ने छ, ठिक छ। त्यसकारण तपाईँलाई इन्डिकेटर चाहिन्छ। अनि विप्र भनेको के त? प्रतिज्ञा। प्रतिज्ञा गर्नु पर्यो। के प्रतिज्ञा त भन्नाले म कुनै पनि मूल्यमा महान बनेर छाड्छु, मेरो लक्ष्यमा पुगेर छाड्छु, कुनै पनि मूल्यमा। सान्तिनो होइन, विराट लक्ष्यमा। बस विप्र भनेको त्यही हो। विप्र कलेजो सप्रए, त्यसको मैले सबै व्याख्या गर्नु भएको होइन है। त्यसकारण यदि मान्छे भएर यो धरतीमा बाँच्नु छ भने, स्वस्थ भएर, शक्तिशाली भएर, आत्मविश्वासपूर्वक र लक्ष्यलाई भेदन गर्दै बाँच्नु छ भने, सबभन्दा इम्पोर्टेन्ट कुरा कन्टिन्युस। किन भन्नाले त्यसले मात्रै तपाईँलाई रोगबाट जोगाउँछ। तर दुर्भाग्य हाम्रो के रह्यो? रोगबाट केले जोगाउँछ? औषधिले होइन। रोगबाट केले जोगाउँछ? डक्टरले होइन। रोगबाट केले जोगाउँछ? अस्पतालले होइन। भन्दिनु यो कुरा, रोगबाट एउटै चिजले जोगाउँछ तपाईँलाई, सिक्नुबाट। फेरि चाहिँ जाँचमा पास गर्नलाई चिट चोरेर होइन नि, यिनीहरूलाई चाहिँ छिटो रोग लाग्छ। किनभने सिक्ने पर्ने कुरामा पनि चिट चोरे यिनीहरू। त्यसैले चिट चोरेर पास गर्यो भने रोग पनि चिट चोरी चोरी आउँछ तपाईँको घरमा। कहाँबाट आएकै थाहा हुँदैन। चिट भनेको त्यही त हो नि। चिट चोरेर पास गर्नेहरूलाई चिट चोरेर रोग आउँछ, यो कुरा याद राख्नुहोस्। त्यसैले लर्निङ इज च्यालेन्ज। स्कुलको कलेजको कुरा मात्रै होइन, जिन्दगीभरको लर्निङ। एकजना विद्वानले कतै भनेका थिए, वास्तविक शिक्षा कलेजबाट फर्केपछि सुरु हुन्छ, युनिभर्सिटीबाट फर्केपछि सुरु हुन्छ। किन भन्नाले त्यहाँ सिकेको कुरा त लागु गर्ने हो नि जिन्दगी। त्यहाँ त सिकेर आएका हुन्छौँ हामीले। के सिकेर आएका हुन्छौँ भन्नाले आइन्स्टाइनलाई पढेका हुन्छौँ। आइन्स्टाइन लठेब्रो थिए, त्यही पढेर आएको होइन हामीले। तर उनी महान वैज्ञानिक बने, महानतम वैज्ञानिक बने, लठेब्रो हुँदा हुँदै पनि। त्यो पढेर आएका हुन्छौँ। तर त्यो पढेर हामी, आइन्स्टाइन चाहिँ लठेब्रोबाट महान बन्छन्, हामी महानबाट लठेब्रो बन्छौँ। त्यो किनभने त्यो पढेर आयो, घोक्यो, बिर्स्यो पछि। त्यसकारण शिक्षाको सम्बन्ध यदि स्वास्थ्यसँग जोड्न सक्यौँ भने द्याट विल बी द रेभोल्युसन इन एजुकेसन। र यहाँ शिक्षाविदहरू हुनुहुन्छ, यहाँहरूलाई मैले सिकाइरहनु पर्ने कुरा भएन। यहाँहरूले सिकेको ठाउँबाट मैले पनि सिकेकै हो। त्यसकारण त्यसलाई स्मरण मात्र गराउन चाहन्छु। एजुकेसन भनेको एजुकेयर धातुबाट, रुटबाट आएको, ल्याटिनको, जसको अर्थ हुन्छ टु ड्र आउट। भित्रको प्रतिभालाई, भित्रको ज्ञानलाई बाहिर निकाल्नु एजुकेसन। तर दुर्भाग्य के भयो? एजुकेसन इज पम्पिङ इन। अरूले कलेजका सारा कुरा पम्प गर्ने कि, यो कानबाट पम्पिङ गर्ने, आँखाबाट पम्पिङ गर्ने। मैले भने यस्तो सानो पाल बिचरालाई कति शिक्षा ठुस्ने, कति यो आँखालाई ठुस्ने ज्ञान। नो, द्याट्स नट द वे, द्याट्स नट द रियल स्पिरिट अफ एजुकेसन। एजुकेसनको स्पिरिट भनेको के त भन्नाले टु ड्र आउट, एजुकेट। भित्रको प्रतिभालाई, भित्रको खुबीलाई, भित्रको ज्ञानलाई, भित्रको इन्ट्युसनलाई बाहिर निकाल्नु। अनि त्यो सबैको अलग अलग होला शैली, त्यसले मात्रै मान्छेलाई महान बनाउँछ। नम्बर 1। नम्बर 2, यस्तो खालको शिक्षा जिन्दगीभर जारी रहन्छ। किन भन्नाले कलेज बन्द भए पनि मन त बन्द हुँदैन नि। युनिभर्सिटीको कोर्स पो सकिन्छ, मनको कोर्स त जारी रहन्छ। यदि भित्रबाट शिक्षालाई, ज्ञानलाई बाहिर ल्याउने हो भने त्यो एजुकेसन होल लाइफ चल्छ। तर बाहिरबाट भित्र ठुस्ने हो भने कलेज सकेपछि सकिन्छ। किन भन्नाले अब कलेज सक्यो, अब मलाई नलेज चाहिँदैन, त्यस्तो अर्थ लाग्यो हाम्रो समाजमा, जसको कारणले गर्दा हामी अगाडि बढ्न सकेनौँ। मात्र होइन, हामी रोगी भयौँ, पीडित भयौँ। त्यसकारण शिक्षालाई, ज्ञानलाई
होल लाइफ सिक्ने प्रक्रियासँग जोड्नु भयो भने, जोड्न सक्यौँ भने मान्छे रोगी भएर मर्नु पर्दैन। किन भन्नाले रोगी हुनुमा उसको मनको कारण छ। मैले एउटा मात्र रोगको उदाहरण दिएँ यहाँहरूलाई, त्यस्ता थुप्रै उदाहरणको रोगका उदाहरणहरू छन् हामीसँग जुन मनसँग सम्बन्धित हुन्छ। र मन कमजोर भयो, मनले गडबड गर्यो भने मात्रै तनमा रोग आउँछ। फेरि जाँदा जाँदै यो प्रसङ्गलाई टुङ्गो लगाउँदा लगाउँदै म के भन्न चाहन्छु भने शरीर भनेको गाडी हो, यसलाई याद राख्नुहोस्। मन भनेको ड्राइभर हो। त्यसकारण ड्राइभरले गल्ती गरेपछि मात्रै गाडीले एक्सिडेन्ट गर्ने हो, गाडी आफैले एक्सिडेन्ट गरेको होइन। त्यसकारण हाम्रो शरीरले पनि गडबड गर्ने भनेको शरीरले होइन। शरीरमा जे रोग लागे पनि मनमा कतै डिफेक्ट छ, सिक्नुपर्ने मैले सिकेन र त रोग लाग्यो। मनमा कुनै डिफेक्ट छ, खानुपर्ने छोडियो, छोड्नुपर्ने खाइयो। मैले गडबड गरेछु मनले। हो, यो कुरा बुझ्न साथ अब म रेस्पोन्सिबल भएँ। मेरो मनलाई मैले कन्ट्रोल गर्नुपर्छ, मैले मनलाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ। त्यो बुझिसकेपछि अनि मैले गडबड गरेँ। मैले गडबड गरेपछि नगरेपछि तनले गडबड गर्दैन, अनि चाहिँ स्वस्थ रहन्छ जिन्दगीभर, अनि शान्त रहन्छ जिन्दगीभर, अनि प्रगति जारी रहन्छ जिन्दगीभर। त्यसकारण शरीर निर्दोष छ। यो निर्दोष शरीरलाई दोष दिनु हुँदैन, दोष लाउनु हुँदैन। यसलाई दोष लाएर अस्पताल पुर्याएर औषधि खुवाएर यो सुध्रिनेवाला छैन। यसलाई चाहिँ सुधार्नु छ भने मनलाई सुधार्ने हो, कन्टिन्युअस लर्निङ। त्यसैले हामीले अगाडि सारेको जुन प्रोग्राम हो नव नेपाल निर्माण योजना जुन छ, त्यसमा हामीले हरेक हप्ता यहाँ कोर्स चलाएका छौँ र त्यो कोर्स पनि कन्टिन्युअस लर्निङको एउटा बाटो, जुन बाटोले हामीलाई जहिले पनि सिक्ने एउटा वातावरण बनाइराख्छ। र यो वातावरण, यो कन्टिन्युअस लर्निङको वातावरण देशमा विदेशमा सारा संसारमा जारी रहनुपर्छ, अनि मात्रै मानव जातिले कोल्टो फेर्छ भन्ने हाम्रो अवधारणा हो। र यो अवधारणा पनि हामीले युगसँग सिकेको अवधारणा। पछिल्ला सिद्धान्तहरू उत्तराधुनिकतावादी भन्नेहरू सबै कुरा एक्जिस्टिङ नर्महरूलाई उल्टाइदेऊ, उल्जन गरिदेऊ होइन, त्यसको विरोधमा जाऊ भन्ने कुरा गर्छ। त्यो विधि विधानको, त्यो मान्छेको विधानको उल्टो जाऊ भन्ने, त्यहाँ विधिको विधान कहाँ छ? जस्तै एउटा धारा चलिरहेको छ, मैले अहिले भर्खर भनेको त्यही हो कि जस्तै समाजमा एउटा धारा चलिरहेछ, त्यो धारालाई उल्टाइदियो। किन भन्नाले त्यो धाराले चाहिँ हामीलाई सीमित बनाइसक्यो। अब तपाईँलाई क्रिएसन चाहियो होइन त? त्यसकारण त्यसलाई उल्टाउनु विधि विधानको उल्टो होइन, त्यो त विधि विधानै त्यही हो। त्यसलाई फलो गर्नु नै विधि विधानको उल्टो जान्छ। त्यसकारण यहाँले विधि विधानलाई बुझ्नु र विधि विधान र मान्छेले बनाएको विधान फरक छ। जस्तै उत्तर आधुनिकतावाद भन्यो होइन, त्योभन्दा पहिला त आधुनिकतावादको कुरा गरौँ। त्यो त मान्छेले बनाएको कि विधिले बनाएको? त्यो त मान्छेले बनाएको, त्यसलाई त उल्टाउनु परिहाल्छ। थेसिस पछि त एन्टिथेसिस आउनै पर्छ, अनि त्यसपछि सिन्थेसिस आउनै पर्छ। डाइलेक्टिकल्ली नै त दुनियाँ अगाडि बढ्ने हो। त्यसकारण त्यो त प्रगति नै हो। त्यो विधि विधानको उल्टो भएन, त्यो मान्छेको विधानको उल्टो, त्यो त जानुपर्छ। किन भन्नाले एउटा कुरा पुरानो परेपछि त्यसलाई क्रान्ति चाहिन्छ। परमात्माले चाहिँ हामी पुरानो भएपछि क्रान्ति गर्छ कि मारिदिन्छ, मर्यो हो भने त्यो क्रान्ति भएको। किन भन्नाले अर्को सन्तानले राज गर्नुपर्छ। अरू मित्रहरू पाल्नुहोस् नपाल्नुहोस्, नयाँ नयाँ कुरा सिक्नुपर्छ भनेको होइन। जेनरेट झर्दै जान्छ त्यहाँ बस्यो भने। जुन त्यो प्रतिभाको प्रस्फुटन गर्नु हो होइन गुरु। अनि जुन अब शिक्षा पनि त विभिन्न किसिमकै छ नि त, औपचारिक भए अनौपचारिक भन्ने नृत्य छन्। अनि औपचारिक शिक्षाको कुरा गर्दाखेरि चाहिँ अहिले जुन अधिकांश स्कुलहरूमा जुन शैक्षिक संस्थाहरू त्यहाँ चाहिँ के छ भने जस्तो बच्चाहरूको यो जुन प्रतिभा छ त्यसलाई प्रस्फुटन गर्नुभन्दा पनि भएका कोर्सहरूलाई चाहिँ विशेष गरेर लाद्ने, यो चाहिँ उसले सिक्नैपर्छ जान्नै पर्छ भन्ने किसिमले यसरी लदाइएको स्थिति छ भनेदेखि यसमा त बच्चाहरूको प्रस्फुटन त भएन उनीहरूको अन्तर्निहित प्रतिभाहरूको। भनेदेखि औपचारिक शिक्षामा बच्चाहरूलाई कसरी यो अतिरिक्त प्रतिभाको प्रस्फुटन गराउन सकिन्छ भन्ने कुरामा हजुरको कस्तो अवधारणा रहेको छ भनेर? औपचारिक शिक्षामा बच्चाहरूलाई प्रतिभा प्रस्फुटन गराउनको लागि सबभन्दा पहिला शिक्षक जम्मैलाई चाहिँ बिदामा पठाइदिनु। किन भन्नाले द प्रब्लम इज नट एजुकेसन, प्रब्लम इज एजुकेटर्स। किन भन्नाले शिक्षक बन्ने मान्छे नै कतै जागिर नपाएर यो शिक्षक पनि हौँ कि भनेर आउने मान्छे पर्यो भने त उसकै प्रतिभा छैन, उनले बच्चाहरूलाई के प्रतिभा प्रस्फुटन गराउँ? त्यसकारण शिक्षा प्रब्लम होइन,
अझै पनि प्रब्लम चाहिँ शिक्षकको। किन भन्नाले सवाल कुन पढ्ने होइन, सवाल कसरी पढ्ने। त्यो कसरी पढ्ने र पढाउनुको लागि त शिक्षक क्रिएटिभ हुनुपर्छ। त्यसकारण एजुकेसन बदल्दैमा मान्छे बदलिँदैन, मान्छे बदलेपछि बरु एजुकेसन बदलिन्छ। त्यसकारण अहिलेका जति पनि शिक्षकहरू छन् उनीहरू सबैलाई बिदा दिएर नयाँ खालको, अघि हाम्रो मित्रले भन्नुभएको कुरा त्यो मिल्छ, त्यहाँ क्रान्ति चाहिन्छ। शिक्षामा क्रान्ति भनेको शिक्षकमा क्रान्ति चाहिन्छ, नत्र भने शिक्षालाई उनीहरूले के बनायो, पेसा बनायो। अब पेसा बनाएपछि कत्रो महान प्रतिभा भएका विद्यार्थीहरूलाई तैँले गर्ने मैले त सकेन भनिदिन्छन्, गिराइदिन्छन्। अब हामीले पनि त्यही मार खाएर आएको, फेरि ठुल्ठुलो कुरा गरेर चुप लाग्छ जाने हुन्छ भन्छन्। त्यसकारण द प्रब्लम इज अल टिचर्स, नट द एजुकेसन। टिचर्स अनि प्लस मेरो विचारमा त्यो तरिका पनि होला जस्तो लाग्छ। फेरि त्यही तरिका होला जस्तो लाग्छ। तरिका नयाँ ल्याउनलाई त टिचर नयाँ चाहिएन, अनि त्यो तरिका जस्तो पनि लाग्छ भन्ने गरेन। किन भन्नाले त्यो तरिकै भनेको हो, तरिकाको लागि त टिचर बदल्नु पर्यो नि। त्यस कारण त्यताबाट बुझ्नुहोस् है। विराट लक्ष्यलाई प्राप्त गर्नको लागि कुन चाहिँ कुरा हरेक मान्छेमा नभई हुँदैन, भीष्म प्रतिज्ञा लगायतका त्यस्तो कुन चाहिँ कुराहरू छ जसले मान्छेलाई विचलित गर्दैन? त्यसको लागि यो नवसफलता शास्त्र किताबमा कलेज सप्रे त्यस सबैको व्याख्या त्यही हो। त्यो किताब पढ्नु भएको छ, पढ्नु न यार, त्यसैमा छ, त्यो सूत्रैमा छ। हामीले आज अथवा चाहिँ उहाँको जुन दर्शनबाट हामीले त्यस्तो कुराहरू पाइरहेका छौँ, त्यसलाई साँच्चै कि हामीले आत्मसात गर्न सक्यौँ भने हाम्रा सबै लक्ष्यहरू हामी भेट्न सक्छौँ। पक्कै पनि अप्ठ्याराहरू छन् होला त्यहाँ, पक्कै पनि त्यो लक्ष्य प्राप्त गर्न सजिलो छैन। परिस्थिति र मनस्थितिलाई चाहिँ एकैसाथ एकै किसिमले अगाडि बढाउनलाई त्यहाँ तमाम योगदान हुन्छन् होला। हामीले चाहे जस्तो परिस्थिति हाम्रो वरिपरि हाम्रो सेरोफेरोमा पाउँदैनौँ र मनस्थितिले गाइड गर्ने कुरा छ। अब मनस्थिति त्यहाँनिर पनि हामीलाई शिक्षा चाहिन्छ, कसरी कुन रूपमा चाहिँ त्यहाँ प्रयोग गर्न सक्छौँ त्यसलाई चाहिँ म निरन्तर रूपमा म सक्रिय भएर त्यहाँ पनि लग्ने र यहाँ यो मनक्रान्ति जुन चाहिँ मिसन छ यससँग सहकार्य गर्ने मैले चाहिँ इच्छा जाहेर गरेँ। यो कुरा मैले मेरो हाकिमहरूलाई पनि बुझाउनु पर्ने हुन्छ र त्यसरी नै मैले त्यहाँ राख्नेछु। आफ्नो हकमा चाहिँ त्यो कुरालाई चाहिँ लागू गर्ने कुरामा 1%, 0.01% मान्छे पनि भएन। गौतम बुद्धको दर्शन भन्यो भने मैले पनि धेरै किताब पढाएको छु। म तपाईँलाई 20 घण्टा भाषण गर भन्यो भने म गर्न चाहिँ सक्छु। तर म पिएचडी गरेँ, विद्वान चाहिँ भएँ होइन। तर म जति हुनुपर्ने हो, जो क्रिएटिभ हुनुपर्ने, जति वैज्ञानिक हुनुपर्ने, यो नराम्रो संसार, कमजोर चाहिँ संसारलाई एउटा बलियो संसार, राम्रो त्यो चाहिँ संसारमा रूपान्तरण गर्नु भने त्यति चाहिँ म हुन गएर सही हो। त्यस्तै हामी नेपालमा धेरै साथीहरूले संसारभरिका चर्चित विश्वविद्यालयहरूबाट, हार्वर्डदेखि अब बेलायत, अमेरिकादेखि यिनीहरू दुनियाँले धेरै पढेका छन्, गोल्ड मेडलिस्ट भएका छन्, प्राडा भएका छन्, दुनियाँ भएका छन्। तर उहाँहरूले पनि नेपाललाई बदल्ने, नेपाली जनतालाई बदल्ने, विश्व जनमानसलाई बदल्नेतिर खासै त्यति धेरै ठुलो योगदान गरेको प्रमाणहरू हाम्रो अगाडि चाहिँ छैन। त्यसैले अब मैले के भन्न खोजेको भने अब गुरुदेवको आजको सत्सङ्गलाई, उहाँको प्रवचनलाई, उहाँको सन्देशलाई आदर मान्दाखेरि अब त्यो सिकेर मात्रै पनि भएन, जानेर मात्रै पनि भएन, सूचनाको सङ्ग्रह मात्रै गरेर पनि भएन, विद्वान मात्रै भएर पनि भएन, डिग्री मात्रै लिएर पनि भएन, पद मात्रै लिएर पनि भएन। हामी सफल हुनु पर्यो, भौतिक संसारमा पनि हामी सफल हुनु पर्यो। जसको जे छ जिन्दगीको उद्देश्य, लक्ष्य, आकाङ्क्षा, चाहना, र आध्यात्मिक रूपले पनि हामी, धार्मिक रूपले पनि हामी एनलाइटन हुनु पर्यो, गुरुदेव जस्तो हुनु पर्यो, गौतम बुद्ध जस्तो चाहिँ हुनु पर्यो। हामी सधैँभरि चेलै बनिराख्ने, सधैँभरि यस्ता प्रवचन सुनेर मात्रै हिँडिराख्ने, हाम्रो हामी माथि बढ्ने कि नबढ्ने, साइकोलोजिकल्ली हामी ग्रोथ हुने कि नहुने, हामीले विकास गर्ने कि नहुने। त्यसैले गुरुको प्रवचन सुनेर उहाँबाट हामीले जुन ज्ञानहरू पाउँछौँ, सूचनाहरू पाउँछौँ, त्यसलाई एटिट्युडमा कन्भर्ट गर्नु पऱ्यो, त्यसलाई प्र्याक्टिसमा, एप्लिकेसनमा त्यसलाई कन्भर्ट गर्नु पऱ्यो। ती सारा कुराहरूलाई हामीले जसरी
खानेकुरा एकदम मजासँग चपाएर धेरैपल्ट 40-50 मिनट होइन चपाएर निलेर त्यसबाट डाइजेसन गरेर एब्जर्ब गरेर अन्ततः त्यो मेटाबोलिजम भन्छ होइन। मेटाबोलिजम नै मासु हड्डी के भन्ने हाम्रो शरीरको रगत होइन त्यो अब खाएर डायरिया गरेर पठाइदियो भने कुनै अर्थ भएन। त्यसले हामीले लिएका ज्ञानहरू गुरुदेवबाट सुनेका कुराहरू उहाँको पुस्तकबाट पढेका कुराहरू र अन्य महात्मा अन्य शिक्षाविद अन्य वैज्ञानिकको कुराहरू पनि हामीले खालि सुनेर मात्रै उडाएर चाहिँ काम भएन के। मैले अघि नै तपाईँलाई भनिसकेँ नेपालमा पिएचडी गरेको मान्छे थुप्रो भइसक्यो म जस्तो डाक्टर बाबुराम भट्टराईदेखि देवेन्द्र गुरुङसम्म पिएचडी गरेका मान्छे धेरै भइसक्यो। तर एउटा सिओ पनि हामीले अहिले उत्पादन गर्न चाहिँ सकेन। बतासे जस्तै मलाई पनि आउँछ 20 घन्टा होइन मलाई पनि 10 दिन 20 घन्टा भाषण गरेर म पनि भन्न चाहिँ सक्छु। बाबुराम भट्टराईले पनि भाषण गरेर राखेको छ होइन। तर एउटा सिओ पनि हामीले गर्न चाहिँ सकेका छैनौँ। खालि अरूलाई गाली गर्ने अरू नजान्नेको अगाडि बाटो पल्टिने पण्डित पल्टिने बाहुनहरूले त्यो पूजा गर्दा अर्थ केही आउँदैन खर्र भन्छ नि उनीहरूले। त्यसैले तपाईँहरू सबैलाई मेरो सुझाव अनुरोध के हो भने गुरुदेवको भाषण सुनेर मात्रै उहाँको प्रवचन सुनेर मात्रै हामी त्यतिमा सीमित हुनु भएन। हामी जहाँ छौँ अहिले र उहाँको भाषण उहाँको प्रवचन उहाँको निर्देशन उहाँको सन्देशबाट हामी जसरी परिवर्तन हुँदै जे चाहिँ हुनु पऱ्यो त्यहाँ पुगेन अरे त्यो पनि यसको पनि यसको कुरा चाहिँ अब उचित होला होइन बोल्ने एउटा यस्तो गरेर चाहिँ काम छैन। त्यसैले मेरो एउटा गुरुदेवको भाषणसँग एट्याचमेन्ट गर्दै मेरो पनि निष्कर्ष मतलब उहाँको त्यो कुरालाई मूल कुरालाई इन्सिस्ट गर्दै मैले पनि के भन्न खोजेँ भने विद्वान त तपाईँ हामी सबै भइसक्यो कि अब इन्टरनेट छ किताब करोडौँहरूको किताब इन्टरनेटमा छ लगइन गरे होइन किताबहरू बजारमा जति छन्। अब यो थोत्रो गफ पढाउने मास्टर त जति पनि छन् प्राणादेखि स्कुलको शिक्षकदेखि अब यो मुलुकमा त्यसो अलावा सही ज्ञान दिने सही दृष्टिकोण दिने मानिस पनि हाम्रो अगाडि हाम्रो भाग्यवश हाम्रो जेनेरेसनको भाग्य भन्नु चाहिँ पर्छ। यो अर्को बुद्ध पुरुष मुडमा बस्नु Bonus!